होठ तिम्रो क्या था गुलाबी वा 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 कानमा झुमका नाकमा बुलाकी वा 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 तिम्रो क्या राम्रो गुलाबी वाह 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 वाह। हेलो गाइज, वेलकम मी योर फ्रेंड ओम जी एंड यू आर वाचिंग दिस इज स्क्रीन शो। हेलो गाइज, कस्तो हुनुहुन्छ? राम्रो हुनुहुन्छ? आज कुरा गर्नेछौँ हामी नेपाली मुभी रेखा थापाको बहारको सङ आइसकेको छ वाह वाह, यो दामी सङ रहेको छ। यो सङ तपाईँको 5 मिनट 28 सेकेन्डको सङ रहेको छ र सङमा तपाईँको 3 जोडीलाई हेर्न सकिन्छ, रेखा थापाको र पूजा शर्माको। त्यसपछि एउटा नयाँ कलाकार हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, तर यसमा 3 जोडी छ साथीहरू र दामी सङ छ। यसपालिको वेडिङ सिजनमा यही सङ चल्नेछ, तपाईँको स्टेज प्रोग्राममा यसपालि यही सङ दमै हुन्छ के। यो सङ मलाई सुन्दा त जे पनि वा वा दामी रहेको छ। कुरा गर्न चाहिँ यो सङको बारेमा अलिकति, तर यो सङलाई तपाईँको यो सङको बोल हो वा वा। भोकल यसमा छ तपाईँको बाबु गिरी र इलिना चौहानको लिरिक्स रहेको छ। यसमा तपाईँको शङ्कर अधिकारी घायलजीको र यसमा मेल भोकल तपाईँको कृष्ण भण्डारीजीको रहेको छ भने यो फिल्मको तपाईँको उपहार मुभी सङ उपहार मुभीको यो सङ हो जर्नी अफ लाइफ। यसमा एउटा व्यक्तिको जर्नीलाई देखाइएको छ। आज रेखा थापाको हुनसक्छ, एबिसिडी फिल्म हेरेपछि थाहा हुन्छ। अब यो सङको कोरियोग्राफर यानि कि कविराज जीको यसमा कोरियोग्राफर रहेको छ र यो मुभीको डाइरेक्टर यार कता हराउनु भएको छ हो, धेरै कुराहरू छ हो, डिस्क्रिप्सनमा दिइहाल्छु साथीहरू। कुरा गर्न छौँ यो सङको, त यो सङको छ्याङ्कन सिनेमेटोग्राफी एकदमै दामी भएको छ साथीहरू। र यो कुरा, यो सङ 5 मिनट 28 सेकेन्डको छ, 5 मिनट 28 सेकेन्डमा हेर्दाखेरि फर्स्ट जुन इन्ट्री छ त्यो दामी रहेको छ। इन्ट्री तपाईँको इन्ट्री रेखा थापाको जुन बारिसको मौसममा छ केटाहरूको जुन दृश्य छ त्यो पनि दामी छ। यो अम्ब्रेलामा जुन सिन भएको छ यो पनि एकदमै दामी रहेको छ साथीहरू। अनि रेखा थापाको एउटा मलाई धेरै राम्रो के लाग्छ भने नयाँ कलाकारलाई एउटा राम्रो पोजिसन दिएर फिल्म बनाउनुहुन्छ उहाँले र उहाँकै सायद बाइनरबाट यो बनेको फिल्म हो। अब यो बाइनर कुन बाइनरबाट बनेको फिल्म छ भने रेखा थापाकै छ यो बाइनरबाट बनेको फिल्म, रेखा थापा फिल्म्स एन्ड त्यो रेखा थापाकै फिल्म रहेको छ। र यो फिल्मलाई पनि यसपालि मचाउने छ धमाल, भन्नुहोस् वा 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 वा। हेलो गाइज, तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट धड्काइदिनुहोस् जे जस्ती लाग्छ। र साथीहरू कुरा गर्न छौँ त्यहीँ रेखा थापाको यो फिल्मको, अहिले अब एकछिनमा म ट्रेलर हेर्छु किनकि यो फर्स्ट मलाई हेर्ने बित्तिकै मन लाग्यो कि केही न केही यसमा धड्काइदिउँ, त्यही भएर मैले तपाईँको लागि यो भिडियो बनाएको। अब मैले यो जे कुरा धड्काएँ त्यसको लागि तपाईँले पनि केही एउटा न एउटा कमेन्ट फर्काइदिनुहोस् किनकि यो धेरै दिनपछि रेखा थापाको यो फिल्म आउँदैछ। उहाँले फिल्ममा अब अलिक ब्याकअप लिएर राजनीतिकतिर लाग्नुभएको थियो, अब यतातिर आएर फेरि केही गर्नु भइरहेको छ। यो हाम्रो नेपाली फिल्मको लागि, नेपाली फिल्मी कर्मीहरूको लागि एकदमै बेस्ट ऊ छ। र आई लाइक रेखा थापाको फिल्म र उनलाई पनि धेरै लाइक हुन्छ। र यो कुरा साथीहरू, यो भिडियोलाई तपाईँले पनि लाइक गर्नु पऱ्यो हो, गर्न हो कि होइन? होइन भने भाइ मोबाइलमा म घुस्छु र तपाईँहरूको मोबाइलमा भाइरसको काम गर्छु, त्यस कारणले गर्दा प्लिज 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 लाइक मी प्लिज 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 लाइक मी मनली होइन साथीहरू, सब्सक्राइब मी यानि स्क्रिन सोलाई सब्सक्राइब पनि गर्नु पऱ्यो। हेलो गाइज, आजलाई यति नै, बाई, नमस्ते, टाटा।